रहर अनि सपना सबैको हुन्छन्, तर सबैको कहाँ पूरा हुँदो रहेछ त? केही सपना आफ्नाको लागि त केही सपना आफ्नो लागि तोड्नु पर्ने रहेछ। बाह्र सकियो, अब के गर्छस्? परीक्षा सकिन साथ सबैले यही प्रश्न गर्छन्। सँगैका साथीहरू आइल्स गर्न थालिसकेका थिए। म युनिक गर्ने सपना नदेखेको त कहाँ हो र? तर घरको अवस्थाले मलाई सोच्न बाध्य बनाएको थियो। 6 महिना बितिसकेको थियो घरमा बस्दा बस्दै, नतिजा पनि आइसकेको थियो। साथीहरू बाहिर जान तयार थिए, आफू भने अझै के गर्ने भन्ने कुराकै मेसो पाउन सकिएको थिएन। घरको जेठी जिम्मेवारी मेरै काँधमा थियो। भन्नेले त भने, छोरीको काँधमा के जिम्मेवारी होला र? तर घरको आशा थियो, केही त गर्नु थियो। घरमा अब के गरौँ भने, तेरो खुसी गर भन्ने कुरा आयो। सोचे बाहिर जानु ठिक होला। सानैदेखिको सपनाको सहर थियो जर्मनी। मलाई जर्मनी जाने एकदमै ठुलो रहर भनौँ या सपना नै थियो। घरबाट पासपोर्ट बनाउनका निम्ति अनुमति पाए अनि लागे मङ्गलबारेको प्रशासन कार्यालय। त्यहाँ पुग्दा कार्यालय बन्द रहेको बताए अनि विराटनगरतिर लागे। त्यहाँ पनि 4 दिन धाए पश्चात परिचय पत्र बन्यो अनि फर्म भरेको 45 दिन पश्चात पासपोर्ट मेरो हातमा आयो। त्यस पश्चात घरमा ठुलै विवाद भयो, छोरी हो कुन देश पठाउने? नाता गोताले त ठुलै ठाउँ जा, 1-2 लाख हामी सहयोग गर्छौँ पनि भने। मैले आफू जर्मनी नै जाने कुरा गरेँ अनि सुरु भयो घरको आर्थिक अवस्थाको कुरा। परिवारका सदस्य छेउमा बसेर पैसा कमाउने बाटो छैन, खर्च धेरै लाग्छ भन्ने कुरा निकालियो र अन्त्यमा परिवारको अवस्था हेरी पासपोर्ट बोकी खारिज गर्ने निर्णय लिए। रहर अनि सपना सबैका हुन्छन्, तर सबैको कहाँ पुरा हुँदो रहेछ त? केही सपना आफ्नाको लागि त केही सपना आफ्नो लागि तोड्नुपर्ने रहेछ। एक त परदेशिने रहर कतिको होला, तर धेरै बाध्यताले नै परदेशिन्छन्। ठुलो ठाउँ जाने रहर सबैका हुन्छन्, कोही पुग्छन् त कोही खाडीतिरै पासिन्छन्, अनि खाडी जाने सबै बिग्रेका र नपढेका हुँदैनन्। अब मेरो खाडीको यात्रा सुरु भयो।